La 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 अब म पनि गर्छु मेरा अधुरा सपना पुरा La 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 अब थाहा हुँदैछ कहाँ जाने भनेर यो हुलमा La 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 गर्दैमा la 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 भन्दैमा हुँदैन हो काम पुरा म र तमा किन फरक छ र जब हामी एउटै बोटको फुल La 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 हिँडिराछु मया नयाँ सोचली केही गर्ने आश ज्ञानको खोजी म छु गहिरो ध्यानमा म हुँ जोगी खाली नहोस् मेरो गोजी तर सपना सबै सपना नै हो कि सोची बस्दिन अब सुन्दिन कच कचमा कसैको लाग्दैन डर के छ र मसँग लफङ्गा पारामा हल्लेर डाँडामा बसेर तोप सघाउँछु म गरिरहेछु आज केटाहरूसँग मोज तर होस् यो सब केही काम छैन चाहिरहेछ मलाई त अटकटे 1000 को नोट तर दाम छैन त्यसैले म बनाइरहेछु यहाँ टन्न गाँठ पैसो कमाउने सोच नसाको विषयमा ब्रो तिमीलाई नि थाहा छ म को Lubuda smoking that bowl Good times whenever I'm up in the zone yo कता गयो सकारकोलाई थाहा छैन सबले दिन्छ बाल तर बाल छैन Came with the vibe cause it's been a while Me and V chilling in the pal La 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 अब म पनि गर्छु मेरा अधुरा सपना पुरा La la la